उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले गान्धीको असाधारण व्यक्तित्व नामक कृतिको लोकार्पण गर्दै हिंसात्मक आन्दोलनबाट प्राप्त उपलब्धि टिकाउ हुँदैनन् भन्ने तथ्य नेपालको इतिहासबाट प्रमाणित भइसकेको बताएका छन्। उनले कङ्ग्रेसले राणा शासन विरुद्ध उठाएको हतियार र माओवादीले 10 वर्ष गरेको सशस्त्र युद्धबाट पनि हिंसात्मक आन्दोलन दीर्घकालीन नहुने बताएका छन्। उनले शान्ति स्थापनाको लागि गान्धीको व्यक्तित्व अनुकरणीय रहेको भने बताए। नेपालमा धेरै हामीले प्रयोग गरेका छौँ। नेपाली कङ्ग्रेसको लिडरसिपमा हतियारकै आधारमा हामीले नेपालमा राणा रेजिमलाई स्वार पारेका थियौँ। धेरै दिन टिक्न सकेन। त्यसपछि पनि हिंसाबाटको प्रयोग गरियो नेपालमा। नेपालमा जुन इन्सर्जेन्सी माओवादीहरूले चलाउनु भयो, युद्ध गर्नुभयो, त्यो पनि धेरै वर्षसम्म त्यो भायोलेन्ट कन्फ्लिक्ट नै भयो। तरै पनि बिहार उहाँहरूले पनि त अन्तको गतमा आफ्नो उद्देश्य प्राप्त गर्न सक्नु भएन। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जितले अहिंसात्मक आन्दोलनमा विश्वास गर्ने विश्वभरका मानिसका लागि महात्मा गान्धी प्रेरणाको स्रोत भएको बताए।